문제 깨어나 버렸어. 아가씨 꼬리 보니 너무 멋져가지고 뛰어좀 당하니까 저는 미드러블이 거는 버렸어. 아가씨 꼬리 보니 번듯이 이러는 버렸어. 너라는 우리가 나중에 만든 거니 선물도 내발을 수있게 내발이고 그래 꼬고 얘기했어. 이게 상업 차 यही तरीका ले समृद्ध नेपाल र सुखी नेपाली हुन सक्छ देशभित्रका प्रतिज्ञावादीहरूको हित साधन गरेर नेपालमा थुप्रै थुप्रै जग्गा जमिनहरू बाँडी राखेर धान चामल तरकारी इन्डियाबाट ल्याएर यहाँका रोजगार युवाहरूलाई विदेशमा धपाएर झन्डी झन्डी एक करोड जति उतापट्टि धपाएर यहाँका प्राकृतिक स्रोत साधनहरू नदी नालाहरू सब विदेशीलाई बेचेर र बौद्धिक प्रतिभाहरू पनि विदेशतिर धपाएर के समृद्धि के सुखी नेपाल ती थियो मे लफारियौँ ओलीका लफारियौँ ती कहिल्यै पुरै नसक्दै सक्दैन भन्नुपर्छ केवल ती लफारियौँ. नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्. यो सत्ता र यो सरकारको बारेमा पूर्वका साथीले धेरै भन्नुभएको छ, त्यहाँ सहमति छ. यो कम्युनिस्ट होइन, कम्युनिस्टको बदनाम गर्ने सरकार. यो सत्ता दलाल पुँजीवर्ग, लोकसभा पुँजीवर्ग र सामन्त वर्गको सत्ता हो. साथसाथै विदेशी प्रभुहरूको हित संरक्षण गर्ने सत्ता पनि हो. त्यस कारणले यो कम्युनिस्ट सरकार बिल्कुलै होइन, यो नामदारी हो. यहाँ हामी बताउनु जरुरी छ भन्ने. अनि अहिले समृद्ध नेपाल र सुखी नेपालीको कुरा को उठाइया छ, के सम्भव छ? यही तरिकाले समृद्ध नेपाल र सुखी नेपाली हुन सक्छ? देशभित्रका प्रतिज्ञावादीहरूको हित साधन गरेर नेपालमा थुप्रै थुप्रै जग्गा जमिनहरू बाँडी राखेर धान चामल तरकारी इन्डियाबाट ल्याएर यहाँका रोजगार युवाहरूलाई विदेशमा धपाएर झन्डी झन्डी एक करोड जति उतापट्टि धपाएर यहाँका प्राकृतिक स्रोत साधनहरू नदी नालाहरू सब विदेशीलाई बेचेर र बौद्धिक प्रतिभाहरू पनि विदेशतिर धपाएर के समृद्धि के सुखी नेपाल ती थियो मे लफारियौँ ओलीका लफारियौँ ती कहिल्यै पुरै नसक्दै सक्दैन भन्नुपर्छ केवल ती लफारियौँ. त्यस कारणले कुरा के हो भने सुखी नेपाल र समृद्ध नेपाली अथवा समृद्ध नेपाल र सुखी नेपाली त्यो सम्भव छैन. प्रहरी सरकारले तिनवटा घटना हामीले बारम्बार भन्दै आएका छौँ, उपभोक्ता साथीहरूले पनि भन्नुभयो, तिनवटा घटना घटाइएको छ. पहिले भर्खरै राजनीतिक घटना कि सिकेरावतलाई छोडिएको छ, थाहा दिइयो कारण के हो यसो रहस्य त्यसले गम्भीर हुन सक्छ. यो हामीले त भनेको छौँ अमेरिकी साम्राज्य जुवासितको साँघाट हो भनेर भनिएको छ. किराँतीजीले पनि राख्नुभयो अहिले इन्डो पेसिफिक सम्झौतामा नेपाल चलाइरहँदैछ. अहिले छुटेको सिकेर अर्को सन्दर्भमा त्यहाँनिर छ भनेर भन्नुहोस्. अमेरिकी साम्राज्यवाद भारतीय विस्तारवाद बाट मार्फत यहाँ पस्ने गर्थ्यो, अहिले सिधै पस्नु खोजिरहेको छ. यो रहस्य छ, यसलाई गम्भीरताको साथ हामीले बुझ्न जरुरी छ भनेर भन्नुहोस्. एउटा देशद्रोही राष्ट्रलाई विघटन गर्ने तत्त्वलाई जन्मसङ्ग्रहको छनाक आउने गरिकन के सहमति गरिएको हो? राष्ट्रवादी भने त्यो राष्ट्रघाती होइन, त्यो गम्भीर प्रकारको राष्ट्रघाती हो. त्यस किसिमको पद अनि रेशम चौधरी, रेशम चौधरी आन्दोलनकर्ता कैलालीको घटना भन्नुहुन्छ भने हामी पनि मधेसी मुक्ति मोर्चासित थारुवा मुक्ति मोर्चाहरूसँग
थुप्रै थुप्रैसँग सँगसँगै भएर हामीले आन्दोलन गरेर आउँथ्यौँ। त्यो प्रक्रियामा मारियो भने बेकारको अभियोगहरू नित्य अभियोगहरू लगाइएको छ। त्यत्रो विशाल दिवसको बेलामा कहाँ के कस्ता घटनाहरू गर्छन्, स्वतन्त्र ढङ्गले थुप्रै घटनाहरू गर्छन्। त्यस कारणले अहिले आए अदालतले रेशम चौधरीहरूलाई जन्म 35 लाख दिएको छ। यो के हो? आन्दोलनको प्रक्रियामा उठेका क्रान्ति मुद्दाहरूको समाधान क्रान्ति ढङ्गले गर्नुपर्ने हुन्छ। यो घटना धेरै गम्भीर घटना हो। त्यसै गरिकन विप्लव नेतृत्वको माओवादीको कुराहरू छ। विप्लव नेतृत्वको माओवादीको कुराहरू गर्दा पूर्वोत्तर साथीले धेरै धेरै कुराहरू राख्नुहुन्छ, प्रतिबन्ध लगाउने कुरा आउँदैन। त्यो धेरै धेरै गम्भीर कुरा हो। कम्युनिस्ट भन्नेले त्यो भन्न कुनै अर्थ सोधि सोध्नु। ओलीजीले 28 सालको झापा विद्रोह सम्झिनुपर्छ। उहाँहरूलाई त्यस्तै गराएको के सरकारले? प्रचण्डजीले 52 साल यताको जनयुद्ध सम्झिनुपर्छ। त्यस्तै गराएको किन सरकारले? अहिले आएर त्यही घटनाको पुनरावृत्ति गर्नु के हो? यो उहाँहरू कम्युनिस्ट हो, कम्युनिस्ट भन्नु मिल्छ? असली अर्थमा उहाँहरू कम्युनिस्ट होइन भनेर भन्नुहोस्। प्रतिक्रियावादी सत्ताको रक्षा गर्छु विशेष देशीय विदेशी प्रभुहरूको स्वार्थको संरक्षक हो उहाँहरू। त्यस कारणले कुरा के हो भने गम्भीरताको साथ बुझ्नुपर्ने हुन्छ। अब कुरा के हो भने कुरा सत्तैमा आउँछ। ओलीजीको सत्ता होइन, ओलीजीको सरकार मात्रै, ओलीजीको सत्ता होइन। सत्ता त पुरानै हो, राजकालदेखि आएको सत्ता। पञ्चायत गाउँमा त्यही सत्ता थियो, पछि पनि त्यही सत्ता छ। पुरानो राज्य सत्ता पक्रेर बस्नु भएको छ उहाँहरूले। त्यस कारणले उहिलेलाई मात्रै फाल्यो होइन। कुरा के हो भनेदेखि पुरानो राज्य सत्तालाई फाल्नको निम्ति हामी गम्भीर भन्न जरुरी छ भनेर भन्नुहोस्। प्रश्नहुन्छ सही चिकित्सा भन्दाखेरि त्यो सकिन्छ, अहिले नै सकिन्छ भन्नु भइया होइन, गम्भीर तयारी हो। चिज के छ भने एउटा वैचारिक राजनीतिक आर्थिक ढङ्गले गम्भीर सङ्कटको डुङ्गेरीमा छ यो सत्ता र व्यवस्था। हेर्नुहोस् गम्भीर सङ्कटको डुङ्गेरीमा छ। यिनीहरूको के हो भन्दाखेरि देश जनताको सेवा गर्ने होइन, मुनाफा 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 गर्ने, मुनाफा बाहेक किनको केही पनि होइन भनेर भन्नुहोस्। चिजी यो त्यस कारणले कुरा के हो भनेदेखि राष्ट्रियता जनतन्त्र र जोगिएका समस्याहरूको समाधान गर्न सक्दैन। यसका विरुद्ध एउटा नयाँ विकल्प गर्न जरुरी छ। त्यो नयाँ विकल्प भनेको हामी हो। हामी भनेको हाम्रो पार्टी पनि हो, सच्चा क्रान्तिकारी कमसोर पनि हुन्, जे जो पनि हो। तर हामी भनेको अरू हामी बाहिरका देशभक्त गणतन्त्र जनगणतन्त्रवादीहरू वामहरू सबै हुन्। यो सबै तबका के हो भने मिल्न जरुरी छ। यो मिलियो भने सम्भव छ भनेर भन्नुहोस्। यो शक्ति मिल्न पर्छ, मिलेपछि पल्टाउनु सकिन्छ। र मैले भने यहाँ त्यो वर्गीय र जातीय कुराहरू हेर्नुहोस् है, यो वर्गीय र जातीयका कुराहरूमा हामी धेरै पस्टाउनु जरुरी छ। अहिले यहाँ कुरा के आउँछ भनेर भन्नुहुन्छ भने थुप्रैले के भन्ने गरिरहेको छ भनेदेखि कम्युनिस्टहरूले त्यो जातीय समस्या हेर्दै हेर्दैन भनेर सबै कम्युनिस्टलाई आलोचना गर्ने किसिमको परिपाटी भइरहेको छ। त्यो होइन भन्नु। सच्चा कम्युनिस्टहरू के हो भने वर्गको भूमिकाको साथसाथै जात जाति लिङ्ग सबैलाई मिलाएर लिनुपर्छ भन्ने हो। हामीले सबैलाई मिलाएर लैजान जरुरी छ भनेर भन्नुहोस्। के मैले यहाँ वर्गीय पहिचानको कुरा गर्दाखेरि पनि एउटा भारतमा पर्ने सम्भावना हुन्छ, अनि वर्ग मात्रैको कुरा गर्दाखेरि पनि अर्को भारतमा पनि पत्नी बताउन सक्छ। त्यस कारणले उत्पीडित वर्ग र उत्पीडित जनसमुदाय सबै सबैलाई एक देख्या बनाउने अगाडि बढ्नै पर्ने हुन्छ भनेर भन्नुहोस्। हामीले 10 वर्षको जनयुद्धमा 10 वर्ष जनयुद्धको ताकत के हो भन्दाखेरि त्यही हो भनेर भन्नुहोस्।
बोर्डर र टुक्री जनसमुदायलाई निराश भएको त्यस कारणले हामीले त्यो विषयमा कुरा गम्भीरतापूर्वक हामीले ध्यान दिन जरुरी हुन्छ भने हामीले चाहेको नयाँ जनवाद नयाँ जनवादी राज्य सत्ता यसलाई जनगणतन्त्र पनि भन्न सकिन्छ अथवा सङ्घीय जनगणतन्त्र पनि भन्न सकिन्छ यदि हामीले यो राज्य सत्ता स्थापना गर्न सक्यौँ भने साँचो अर्थमा राष्ट्रियता जनतन्त्र र जनजीविकाका समस्याहरूको समाधान गर्न सक्छौँ भनेर प्रगतिको कुरा छ विकास र समृद्धिको कुरा छ त्यो विकास र समृद्धि मिहिनेत गरियो भने भोलि 5 वर्ष र 10 वर्षमा नयाँ आगा गर्न सकिन्छ हाम्रो युवाहरूलाई देशभित्रै रोजगार दिने प्राकृतिक स्रोत साधनहरू तयार गरेर नदिने र विदेशबाट यस खालको आयात उनीमा प्रतिबन्ध लगाइदिने यही उत्पादनमा जोड गर्ने गरेर हामी जान सक्यौँ भने निश्चित रूपमा 10 वर्षमा कार्यपालन हुन सकिन्छ भोलिजीले जस्तो त्यो लगानीको त्यत्रो बाटो गर्नु पर्दैन के हो त्यो विदेशी लगानी त्यत्रो बुगारेको ए नेपाली जनताले सक्दैन कर्णाली बनाउन सक्दैन गण्डकी बनाउन सक्दैन कुर्सी बनाउन सक्दैन लगानी यहीँबाट बन्नुपर्छ हामी सक्छौँ उद्यालय सरकार अहिले कम्युनिस्ट बन्ने अन्त राष्ट्रवादी बन्ने यो त्यस कारणले कुरा के हो भने नेपालीहरूले लगानी गर्ने हुनुपर्छ यसको मतलब विदेशलाई अहिले नै पुरै निषेध गर्न नसकिएला तर कुरा के हो भनेदेखि हामीले नेपाली जनतालाई प्राथमिकता लिएर जानुपर्छ निहित गऱ्यो खण्डमा 10 वर्षमा देशलाई झिलिमिली पार्न सकिन्छ यो विश्वास हो भनेर अनि आन्दोलन निम्ति के हो भन्नुहुन्छ भने खालि कुराले मात्रै हुन् जनसङ्घर्ष गर्नुपर्छ जनआन्दोलनको लहर निकाल्नुपर्छ जनविद्रोह पनि गर्नुपर्छ आवश्यक भयो भने बन्दुक पनि उडाउनुपर्छ डराएर उनीहरूलाई छैन भने भन्नु आन्दोलन निर्मम हुन्छ उनीहरूले बन्दुक राख्न पाउने जनताले बन्दुक राख्न नपाउने हुन्छ के हो भन्नुहोस् त आवश्यक पऱ्यो भने उठाउनुपर्छ भन्नु भन्नुहोस् त्यो जनतालाई अधिकार छ हो त्यस कारणले जनसङ्घर्ष जनआन्दोलन जनविद्रोह पनि सशस्त्र जनविद्रोह पनि आवश्यकता अनुसार जान सक्छ त्यति हिम्मत गऱ्यौँ भने हामीले निश्चित रूपमा हामीले पल्टाउन सक्छौँ त्यस कारणले हामी अब के हो भने त्यो वर्तमान सत्ताको सरकार मात्रै वर्तमान सत्ताको प्रतिवादी सत्ताको विकल्पमा जान जरुरी छ भन्ने कुरा हो यसलाई गम्भीरताको साथ अभिसार गरौँ अब हाम्रो कार्यक्रम सुरु